नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता बुढाथोकी। विशेष संवादमा आज हामी नेपालमा हस्तकलाको अवस्था के छ भनेर प्रश्न गर्नेछौँ र सँगसँगै अहिले कोभिडको कहर छ। कोभिडले गर्दाखेरि विभिन्न व्यावसायिक औद्योगिक क्षेत्रहरू अस्तव्यस्त बनेका छन् र सँगसँगै हस्तकला क्षेत्रमा आबद्ध ती व्यवसायीहरूको पनि रोजगारी गुमेको छ। उहाँले जुन गरिखाने वातावरण ठप्प भएको छ, सुन्नेमा छ गतिविधि, त्यो गतिविधिमा हामी अझै पनि जान सकेका छैनौँ। तर यो हस्तकला महासङ्घको अवस्था के छ, यो सङ्घ ती व्यवसायीहरूलाई उत्थानको लागि, हकितको लागि के कस्तो काम गरिरहेको छ भनेर पनि आज हामी विशेष संवादमा कुराकानी गर्नेछौँ। र संवादको लागि आज हामीसँग हुनुहुन्छ विगत केही वर्षदेखि हस्तकला क्षेत्रमा उहाँले काम गर्नुभएको छ। उहाँको अनुभवले के देखाउँछ, वास्तवमा हस्तकलाको यो निर्माणको लागि, यसको विकासको लागि, विस्तारको लागि र यी हस्तकला बनेका सामग्रीहरू नेपालमै प्रयोग गर्नको लागि, यसको प्रवर्धन गर्नको लागि चाहिँ के गर्नु पर्ला भनेर पनि हामी नयाँ कुराहरू, नयाँ नीतिहरूको कुरा गर्छौँ। नयाँ नयाँ कुराहरू ल्याएर चाहिँ हामी कसरी चाहिँ विकास गर्न सक्छौँ, नेपाललाई आर्थिक समृद्धितिर कसरी लान सक्छौँ। र वास्तवमा भन्यो भने अहिले पछिल्लो समय सबै नेपालीले नेपालमै घुम्नु पर्छ, नेपालको पुँजी नेपालमै खर्च गर्नुपर्छ र नेपालीहरूले बनेका, हातबाट बनेका ती सिप, ती श्रमलाई सम्मान गर्नुपर्छ। अब नेपालीहरूले आफ्नो घरमा बस्दाखेरि आफ्ना पुर्खाहरूले पहिले धेरै कुराहरू बनाउनु हुन्थ्यो आफ्नो लागि। अहिले पछिल्लो समय चाहिँ त्यो कुरामा विकसित भएको छ। सबैले आफ्नो घरमा बसेर आफूसँग भएको सिप, क्षमता, हातबाट के बनाउन सकिन्छ भनेर धेरै कामहरू पनि गर्नुभएको छ। ती बुनेका कुराहरू, हस्तकलाबाट बनेका ती सामग्रीहरूलाई हामीले नेपालीले प्रयोग गर्नु पर्यो। अब विदेशी सामग्री होइन, नेपाली सामग्रीलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर यस्ता कुराहरू पनि उठिरहेका छन्। कपडाको कुरा गरौँ, लाउने कुरा, खाने कुरा, बस्ने कुरा, यावत कुराहरू उठेका छन्। होटलहरूमा पनि अब नेपाली सामानले प्राथमिकता पाउनु पर्यो, नेपालीले बनाएको खानेकुरा चाहिँ प्राथमिकता पाउनु पर्यो भनेर आवाजहरू पनि गुन्जिन थालेका छन्। यो एकदमै सकारात्मक कुरा हो, किनभने अब देश विकासको लागि हामीले विदेशी वस्तु नेपालभित्र आएर विदेशी कपडा ल्याएर विदेशी कुरा गरेर चल्दैन। देश विकासको लागि अब नेपालीलाई लगाउनुपर्छ, नेपालीकै लगानी, नेपालीकै बुद्धि विवेकबाट हामीले अगाडि बढ्न सक्छौँ भनेर विज्ञहरूले भनिरहनु भएको छ। अब हामी नयाँ बाटो खोजिरहेका छौँ। कोरोनाले थिलो पारेको छ, अर्थतन्त्र क्षेत्र निकै नै सुस्ताएको छ। यो परिस्थितिमा अब धेरै औद्योगिक क्षेत्रहरू ठप्प छ, हस्तकला क्षेत्र पनि ठप्प छ। अहिले हेर्ने भने बन्दाबन्दीको अवस्थामा छ। केही सटरहरू खुलेका छन् तर पूर्ण रूपमा, व्यावसायिक रूपमा भने अगाडि बढ्न सकेको छैन। त्यसले गर्दाखेरि हामी गम्भीर भएर सोचौँ, नेपाली वस्तुलाई माया गरौँ, नेपाली वस्तु प्रयोग गरौँ र अभियानको रूपमा हामीले यसलाई चाहिँ आत्मसात गर्न सक्यौँ भने पक्कै पनि एकजना नेपालीले बनेको सामानले बजार पाउनेछ र त्यो बजार पाउनु भनेको देशको अर्थतन्त्र उकासिने हो, रोजगारको पाटो, स्वरोजगारको पाटो विकसित हुनु हो। हामी समग्र देशको परिस्थितिको विषयमा पनि चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ हस्तकला महासङ्घका उपाध्यक्ष, त्यसै गरी उहाँ जिल्ला सङ्घ हुनुहुन्छ, वस्तुगत सङ्घमा पनि आबद्ध हुनुहुन्छ, ललितपुर हस्तकला सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ दिपेन्द्र साकेज्यूलाई आजको कार्यक्रम विशेष संवादमा हामीले निम्ताएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। के छ यहाँको हाल खबर, के गरी दिनहरू बिताइरहनु भएको छ? ठिकै छ। अब बिजनेसहरू अलिकति ह्याम्पर्ड कोभिडले त भएको छ, तर चाहिँ नि हाम्रो सङ्घ संस्थामा चाहिँ नि अलि यसैमा चाहिँ नि चहल पहल भएर यसैबाट चाहिँ नि हामीले के गर्न सकिन्छ कि हस्तकलामा लागेकाहरूलाई हामीले के गर्नुपर्ने हुन्छ त्योतर्फ चाहिँ नि अहिले चाहिँ नि लागि परेका छौँ। भनेपछि 2 वर्षसम्म चाहिँ अब ठप्प पनि भयो, गतिविधि हुन सकेन होइन? संस्थाको हिसाबले लकडाउनको समयमा चाहिँ नि हो, त्यो टाइममा त हामी बाहिर निस्किनै भएन। त्यो टाइममा चाहिँ नि भएको छ। इभन लकडाउनको टाइममा पनि हामीले अफिसमा चाहिँ नि सर्टेन मान्छेहरू राखेर भए पनि हामीले चलायमान त गरेका छौँ। टोटल्ली ठप्प चाहिँ भएकै छैन, तर चाहिँ नि हामीले जति गर्नुपर्ने हो त्यतिमा चाहिँ नि गर्न नसकेको चाहिँ नि लकडाउनमा भएको छ। अनि खोलेदेखि त हाम्रो पूर्ण रूपमा नै अहिले हाम्रो कामहरू कोरोनाको असर त परेको थियो नि होइन? डेफिनेटली त्यो त अब सबैलाई नै इफेक्ट परेको, हामी मात्र अछुट पर्न सक्ने कुरा भएन, सबैलाई। अनलाइनबाट चाहिँ केही गतिविधिहरू चाहिँ गरिरहनु भएको थियो, ठप्प चाहिँ पार्नु भएको थिएन। अहिले पूर्ण रूपमा खुलेको अवस्था हो हस्तकलाहरू, सङ्घ संस्थाहरू? अब सङ्घ संस्थाहरू त खोलिनै सकेका छ, तर पनि अलिकति इफेक्ट भएको छ, जसले गर्दा अब जुन लकडाउनले गरेर अलिकति सुस्ताएको भनौँ न। अब अलिकति
एक्सिलरेट नभएको अब त्यसलाई चाहिँ पिकअप गर्न नसकेको अवस्था चाहिँ छ। हाम्रो जिल्लाहरूमा पनि हाम्रो जिल्ला सङ्घहरूमा पनि त्यति प्रोग्रामहरू गर्न सकिरहेको अवस्था छैन। इफेक्ट त डेफिनेटली छ, तर चाहिँ यसलाई बिस्तारै चाहिँ नि अब चाहिँ नि सुचारू भइरहेको अवस्था छ। भनेपछि अब यो कोभिड यस्ता महामारी होइन प्राकृतिक प्रकोप भनौँ न यस्ताखेरि आउँदाखेरि हामीलाई अलिकति अप्ठ्यारोमा पार्ने गर्छ। अब हामी अगाडि बढ्न सक्छौँ त्यसो भए? होइन, डेफिनेटली अगाडि बढ्नै नै पर्छ। हामीले यो कोभिड भयो भनेर हामी त्यतिकै चाहिँ नि हरेस्काएर बस्ने अवस्था छैन। अपर्च्युनिटी के छ त्यसमा चाहिँ नि हामी जो पनि लाग्छ नै जानु पनि पर्छ। यसमा सुस्ताएर बस्ने कुरा आउँदैन। असरलाई अवसरमा बदल्नु पर्यो। त्यो चाहिँ डेफिनेटली गर्नै पर्छ। अवसर पनि आएको छ। यो कोभिडले गरेर हामीलाई अब कस्तो भन्दाखेरि हामीले धेरै जसो मेलामा जाने या त बजारहरूमा मात्र जाने चाहिँ नि त्यो प्रथा त्यो किसिमको चाहिँ नि बजारीकरण भइरहेको थियो। अहिले हामीले चाहिँ महासङ्घ एउटा ई-कला भनेर एउटा पोर्टल नि बनाइसकेका छौँ, जुन चाहिँ नि अब अनलाइनबाट नै बिजनेस गर्न सक्ने हुने गरेर हामीले आफ्नो हस्तकलाको नितान्त अहिलेलाई चाहिँ हस्तकलाको मात्रै सामान चाहिने त्यसमा उपलब्ध हुन्छ। यो केही दिनमा नै हामीले चाहिँ लन्च गर्न लागिरहेका छौँ। हस्तकला भनेको के हो बताइदिनुहोस् न। अब हस्तकला भनेपछि हस्तनिर्मित सामानलाई हस्तकला भनिन्छ, तर त्यसमा पनि के हुनु पर्यो भने आर्ट एन्ड क्राफ्ट हुनु पर्यो। इभन हाम्रो अब कुनै चिज हातले मात्र बनायो भनेर पनि हुँदैन। जस्तै हाम्रो अब मिठाई पसलमा जेरीहरू हातले बनाउला तर त्यसलाई हस्तकलाको हिसाबले लिन नमिल्ला। त्यसमा चाहिँ नि क्राफ्ट आर्ट एन्ड क्राफ्ट हुनु पर्यो। स्पेसलाइज अब हाम्रो आफ्नो पुरा पौराणिक चाहिँ नि ट्रेडिसनल आफ्नो लुक भएको चाहिँ नि केही त्यसमा चाहिँ नि प्रतिबिम्ब हुनु पर्यो। त्यसैलाई हामीले हस्तकलाको रूपमा हामीले लिन्छौँ। यो हस्तकलाको महत्त्व चाहिँ के छ खास? महत्त्व अब हाम्रो पूर्वजहरूले चाहिँ नि गरेर आएकाहरू त्यो कलाहरू हाम्रो आफ्नो धार्मिक रूपमा चाहिँ नि युज गर्ने चाहिँ नि कलाहरू त्यही झल्किन्छ हाम्रो चाहिँ नि प्रोडक्टहरूमा। यी महत्त्व नै यही हो कि हाम्रो देशको आफ्नो मौलिक धार्मिक रूपमा चाहिँ नि आफ्नो चाहिँ नि ऐतिहासिक चित्रण भएको सामानलाई नै हामीले चाहिँ नि हाम्रो आफ्नो मौलिक नेपाली हस्तकलाको रूपमा चाहिँ नि हामीले लिएका छौँ। त्यो चाहिँ नि यदि विदेशहरूमा हेर्नुभयो भने हाम्रो जस्तो हस्तकला चाहिँ नि बाहिर तपाईँले पाउनुहुन्न, किनभने मौलिकता त्यति राम्रो त्यति आकर्षित हुन्छ, त्यति सुन्दर हुन्छ। भनेपछि अहिले हस्तकलाका सामग्रीहरू बनिरहेका छन्, निर्माणका कामहरू भइरहेका छन्, मान्छेहरू आकर्षित हुनुहुन्छ, बनाइरहनु भएको छ। त्यसो कति हुनुहुन्छ हस्तकलामा आबद्ध? अहिले हाम्रोमा हाराहारी 10 लाख भन्दा बढी चाहिँ नि आबद्ध भएको हामीले लिएका छौँ। अब अहिलेमा सबै चाहिँ नि हाम्रो टोटली मोर देन चाहिँ नि 10 लाखको हिसाबले हामी सङ्ख्याको रूपमा वृद्धि भएको देखियो है। हस्तकला भइरहेको पनि छ। वृद्धि भएको चाहिँ नि कसरी हामीले चाहिँ नि लिन्छौँ भन्दाखेरि हाम्रो हस्तकलामा वर्षे नि मोर देन 100 मेम्बर्सहरू बढिरहेका छन्। त्यसले गर्दा बिस्तारै चाहिँ नि यसले चाहिँ नि बढिरहेको भन्ने हामीले मार्केट लिइरहेछ। त्यसो भए हस्तकलाले है कतिको मन पराएका छन् यस्ता हातबाट बनेका यी चिजहरू, यी वस्तुहरूको माग कतिको बढेको छ? माग त बढेकै छ, तर हामीले माग अनुसार बरु पूर्ति गर्न सकिरहेका छैनौँ। हाम्रो एउटा के छ भन्दाखेरि हाम्रो लिमिट स्रोत साधनले हाम्रो बनाउँछौँ। अब बाहिरबाट अलिकति हाई डिमान्ड आयो भने त्यसलाई हामीले पूर्ति गर्न सकिरहेका छैनौँ। निर्यात पनि गर्छौँ हामी? निर्यात पनि गर्छौँ। निर्यात पनि भइरहेको पनि छ। कुन देशमा पठाउँ? हामीले धेरै जस्तो अहिले चाइना गएको, मेरो सामान मोस्टली चाइना गएको अवस्था छ अहिले। तर युरोप हाम्रो ह्यान्डिक्राफ्टको कुरा गर्दाखेरि अमेरिका युरोप नै हाम्रो चाहिँ नि मेन ठुलो बजार नै त्यही छ। इन्डिया अहिले चाइना पनि अलिक ठुलो बजार भएको अवस्था, इन्डिया पनि हो एउटा बजार। तर अब कोभिडले गर्दाखेरि अब चाइना र इन्डियातिर अलिकति हाम्रो अहिले कम भएको अवस्था छ। तर हाम्रो युरोपियन बजारहरूमा या अमेरिका बजारहरूमा अहिले गइरहेकै अवस्था छ। हाम्रो अहिले हामी प्यानिक भएका थियौँ, कोरोना रोक्या छैन। हामी अलिकति प्यानिक भएका थियौँ कि अब यो चाहिँ नि ठप्पै हुन्छ कि भन्ने एउटा हाम्रो डर भएको थियो। तर लकडाउनको अवस्थामा लकडाउनको टाइममा चाहिँ हो, अब त्यो टाइममा त सबै बन्दै भयो, त्यसले गर्दा हामी सामान पठाउन सकेनौँ। जब अलिकति खुकुलो भएर हाम्रो यो एयरलाइन्सहरू चल्न थाले, कार्गो विमानहरू चल्न थाले, त्यो टाइममा चाहिँ नि हाम्रो चाहिँ नि स्मुथली नै चाहिँ नि सामानहरू गएको अवस्था। अप्ठ्यारोको कुरा भन्दा पनि अलिकति कस्ट चाहिँ त्यो टाइममा बढी थियो। तर चाहिँ नि हाम्रो अब एक्सपोर्ट गर्दा अब यही समस्या अब बिजनेसमा चाहिँ नि आफ्नो क्राइटेरिया अनुसार त्यो प्राइसमा मिलान भयो भने त गर्न सक्ने नै हो। त्यसले गर्दाखेरि एक्सपोर्टमा चाहिँ नि त्यति घटेको अवस्था छैन। तर घटेको कहाँ भन्दाखेरि लोकल बिजनेस। हाम्रो हस्तकलाको सामान भनेको एक्सपोर्ट जति छ त्यति नै हाम्रो लोकलमा पनि बिजनेस हुन्छ। जुन चाहिँ नि टुरिस्टहरू हाम्रो काठमाडौँमा आउँछ उनीहरूले किनेर लग्ने सामानहरू या चाहिँ नि हाम्रै यही स्थानीयले चाहिँ नि युज गरेर चाहिँ नि उपभोग गरेर चलाउने सामान, त्यसले चाहिँ नि
50% नै हाम्रो ओगटेको छ। त्यसले गर्दा एक्सपोर्टमा चाहिँ नि त्यति कम नभएकोले उद्योगहरू चलिरहेकै अवस्था। तर स्थानीय जुन टुरिस्टहरू जसले चाइनिजहरू यहाँ आएर किन्न आउने उनीहरू नआउँदाखेरि लोकल्ली जुन बेच्ने चाहिँ नि अलिक कम भएकोले हाम्रो चाहिँ नि उद्योगहरू धेरै जसो अब यसमा चाहिँ नि मोस्टली इफेक्ट परेको भनेको मूर्ति, हाम्रो काष्ठकला, प्रस्तरकला यिनीहरू जुन चाहिँ नि सामान नहेरिकन मान्छेहरूले किन्दैन किनभने त्यसमा आर्ट एन्ड क्राफ्ट मन पर्नु पर्यो। आर्ट एन्ड क्राफ्ट भएकोले चाहिँ नि के कस्तो किसिमको छ त्यो नहेरिकन यहाँ नआइकन नकिन्ने सामानहरूमा चाहिँ अलिकति इफेक्ट चाहिँ नि त्यसमा चाहिँ परेको छ। भनेपछि अन्य सामानहरू त हामीले पठाइरहेका थियौँ, अहिले पनि गइरहेको अवस्था छ। अहिले पनि गइरहेको अवस्था छ। लोकलमा चाहिँ अलिकति असर गरेको जस्तै कि अब ठमेल टोटल्ली बन्द भयो हाम्रो टुरिस्ट नभएकोले, त्यसले गर्दा त्यहाँ त्यत्रो चाहिँ हस्तकलाको टोटल्ली त्यसले गर्दा त्यहाँबाट जुन हाम्रो सामानहरू जाने त्यो चाहिँ नि नगएको कारणले गर्दाखेरि 50% चाहिँ नि बिजनेसमा ह्याम्पर परेको भन्न चाहिँ हामीले सक्छौँ। यो हस्तकला अन्तर्गत चाहिँ कति प्रकारका हामी सामग्रीहरू बनाउँछौँ? अहिले हाम्रो विधा भनेर 36 विधा चाहिँ नि हामीले निर्गोल गरेका छौँ अनि 36 विधामा पनि क्याटेगोराइज गरेर 80 मोर देन 80 को चाहिँ नि हामीले सामानहरूको चाहिँ नि हामीले वर्गीकरण गरेका छौँ। हजुर 36 वटा विधामा 80 वटा सामानहरू चाहिँ वर्गीकरण छुटाउनु भएको छ हैन? 36 वटा विधाकै सामग्रीहरू बनेका छन् त नि? बनेका छन्। त्यही बनेकोले नि त्यसको अन्तर्गत चाहिँ के छन् बताइदिनुस् न। त्यसमा अब काष्ठकला, तपाईको मूर्तिमा ढुङ्गाको शिल्पकला भयो, पश्मिनाहरू भयो, अनि चाँदीको सामानहरू, सुनको सामानहरू, हाम्रो नेचुरल फाइबरका सामानहरू हैन, वुलनका सामानहरू त्यस्तै छन्। अब क्याटेगोरी वाइज चाहिँ नि डिफरेन्ट हातैले बनाउने भएकोले हाम्रो र मेटेरियल्सको अनुसार चाहिँ नि पनि क्याटेगोराइज भएको छ अनि बनाउने तरिकाको ले पनि हाम्रो चाहिँ नि अलिकति क्याटेगोराइज त्यसमा भएको छ। भनेपछि 36 विधाका ती हस्तकलाका सामग्रीहरू नेपालमा बन्छन्। हजुर नेपालमै माग छ, नेपालमै बिक्री भएका छन्। हैन टोटल सबै चाहिँ नि नेपालमै नभनौँ, कुनै कुनै युज हुन्छ। जस्तै कि मूर्तिहरू भयो, अब हाम्रो धार्मिक आस्थाले चाहिँ नि मूर्तिहरू चाहिने मूर्तिहरू अलिअलि हाम्रो यहाँ पनि खपत हुन्छ धेरै जसो चाहिँ नि अनि हाम्रो बाहिर नै एक्सपोर्ट हुने हो। यो हस्तकला बनाउँदाखेरि नेपाली वस्तुलाई हामीले बनाउँछौँ अथवा विदेशीहरूको लागि भनेर बनाउँछौँ के छ? होइन टार्गेट त हाम्रो विदेशीहरूलाई नै हो होइन, किनभने अलिकति बढी प्राइस आउने या अलिकति हामीले लिन सक्ने भनेकै बाहिर एक्सपोर्ट गर्न सक्यौँ भने अलिकति त्यसमा लिन सकिन्छ। अब यसलाई चाहिँ नि हामीले नेपाली बजारमा पनि टार्गेट गरेर बनाउन नसकिने बनाउन सकिन्छ। अब हस्तकला भन्नासाथ नै यो धेरै महँगो हुन्छ र योले हामी नेपालीहरूले यसलाई युज गर्न सक्दैनौँ भन्ने पटक्कै होइन, हामीले युज गर्न सक्छौँ। यो चाहिँ नि तपाईहरुले अलिकति अब हुन सक्ला हाम्रो अब गुणस्तर हुन्छ कि हुँदैन, हातबाट बनेका कुराहरू कस्ता हुन्छन्? अहिले धेरै राम्रो गुणस्तरमा अहिले बनेको छ। अहिले आएको सामानहरू धेरै राम्रा छन् होला, कुनै कुनै सामानहरुमा गुणस्तर नभएको पनि हुन सक्छ हैन, तर अहिले जति पनि एक्सपोर्ट भएको भयो त्यो गुणस्तर नभइकन चाहिँ एक्सपोर्ट हुन सक्दैन। यसमा इभन सामानको गुणस्तर मात्र होइन कि त्यो क्वालिटी पनि भयो, प्लस चाहिने प्याकेजिङहरुदेखि लिएर सबै नै युरोपियन मार्केटको लागि चाहिने किसिमले चाहिँ अहिले चाहिँ निर्माण भएको अवस्था छ। कतिको मन पराएका छन् स्वदेशी विदेशी ग्राहकहरूले? विदेशहरुबाट त अहिले त गएकै अवस्था। पहिला भन्दा अहिले चाहिँ नेपालीहरुले पनि किन्ने क्रेज छ। अहिले लाउने चाहिँ नि अब नेपालीहरुले पनि सानो सानो सामानहरु युज गरेर त्यसलाई चाहिँ नि भएको अवस्था, कोटदेखि लिएर साडीदेखि लिएर हैन गहनाहरु कस्मेटिक सामानहरु। मैले लगाएको यो कोट पनि नेपालकै हो हैन, नेपालकै प्रोडक्ट हो, नराम्रो छैन, एकदमै राम्रो पर्सनालिटी देखिया छ, एकदमै हो। भनेपछि अब यो हाम्रो विशेष एउटा उद्देश्य भनेकै नेपालीहरूले काम गरून्, स्वरोजगार बनुन् हैन, आफ्नो आय स्रोतहरुबाट उत्पादन वस्तुहरू आफै बनाऊ, हातको सिपको हैन त्यो श्रमको मूल्य होस्, सँगसँगै नेपाली वस्तु चाहिँ हामी आफै प्रयोग गरौँ भन्ने हो नि त हाम्रो हेतु त यही हैन। महासङ्घको पनि उद्देश्य त यही होला। के हो खास महासङ्घको स्थापना के कारणले भएको? हैन महासङ्घको स्थापना भएको त अब यो भन्दा 50 वर्ष तपाई त उपाध्यक्ष हुनुहुन्छ फेरि हैन, त्यो 1972 मै चाहिँ स्थापना भएको, त्यो टाइममा त हामी धेरै सानै थियौँ एकदमै। तर त्यसको मूल उद्देश्य भनेकै हाम्रो नेपाली जुन ह्यान्डिक्राफ्ट वस्तुहरूलाई कसरी चाहिँ नि विकास गर्ने इन टर्म्स अफ क्वालिटीमा पनि भयो हैन, तर युरोपियन बजारमा एक्सपोर्ट गर्दाखेरि त्यहाँ एक्सपोर्टेबल बनाउनको लागि के गर्नुपर्छ त्यसमा पनि हामीले चाहिँ त्यो गर्ने हो, त्यसलाई ट्रेनिङ दिने त्यो किसिमको चाहिँ नि नेपाल हस्तकला महासङ्घले गर्छ। साथै चाहिँ नि हाम्रो नेपाल सरकार गभर्नमेन्टलाई पनि हाम्रो जस्तो सामानहरुमा चाहिँ नि के कस्तो चाहिँ नि
नीति नियम भए ठिक हुन्छ त्यो किसिमको चाहिँ नीति नियम बनाउनको लागि पनि लबी गरेर गभर्नमेन्टसँग पनि टाइ अप भएर काम गर्नको लागि चाहिँ नि हामी चाहिँ नि यसमा चाहिँ नि काम गर्छौँ। महासङ्घले टोटली कसरी हुन्छ जुन हस्तकलाबाट बनेका सामग्रीहरूलाई प्रवर्धन गर्ने, प्रचार गर्ने, देशदेखि विदेशसम्म बिक्री गर्ने, देशमै रोजगार अब आर्थिक रूपमा कसरी बलियो हुने भन्ने कुरा नै छ नि हैन। जस्तो कि अनि अन्य कुरामा चाहिँ के गर्छ यो जुन सदस्यहरू हुनुहुन्छ नि हस्तकलामा काम गर्ने उहाँहरूको हकितको लागि चाहिँ के गर्छ? अब हाम्रोमा सदस्य भनेको 6 प्रकारको सदस्यहरू छ। हजुर हजुर। हाम्रोमा उद्योगको चाहिँ अलगै उद्योग तर्फमा छ समूह अलगै छ, त्यस्तै वाणिज्य समूह, त्यही गरेर चाहिँ हाम्रो जिल्लाको अलगै जिल्ला सङ्घहरू छ, व्यक्तिगतमा पनि हाम्रो मेम्बरहरू छ, व्यक्तिगत भन्नाले कलाकारहरू हैन। अनि आएर हाम्रो वस्तुगत सङ्घहरू पनि छ, एसोसिएटमा छ हैन। त्यो गरेर सबै गरेर 6 प्रकारको छ। अब हामीले तिनीहरूलाई चाहिँ नि चाहिने आवश्यक अब उद्योगमा भयो भने उद्योगमा चाहिने म्यान पावरहरू हामी चाहिँ तयार पारिदिन्छौँ। जस्तै कि अब ट्रेनिङहरू दिनुपर्ने हुन्छ, कुन किसिमको ट्रेनिङहरूको हामीलाई चाहिँ निड बेस अनुसार हामीलाई चाहिँ अहिले माग भएको हुन्छ त्यो अनुसारको ट्रेनिङहरू हामी प्रोभाइड गरिदिन्छौँ। यदि अहिले त हामीले इभन एउटा चाहिँ नि उद्योगले चाहिँ हामीलाई म्यान पावर अब 20 जना हामीलाई चाहियो त्यो किसिमको चाहिँ हामीलाई चाहिँ म्यान पावर तयार पारिदिनु भन्यो भने अहिले गभर्नमेन्टले पनि हामीलाई साथ दिएको छ। गभर्नमेन्टले पनि अन जब ट्रेनिङको चाहिँ उहाँले चाहिँ ल्याउनु भएको छ, जुन कि चाहिँ नि उहाँले ट्रेनिङ गर्दा गर्दै चाहिँ कमाउन सक्नुहुन्छ हैन। त्यो किसिमको छ फ्यासिलिटी अहिले चाहिँ गभर्नमेन्टले पनि गरेको छ। सायद हामीले यो ग्राफ मात्र गर्नुपर्ने हो, सपोर्ट पाउनु भएको छ त्यसो भए। अनि सपोर्ट गभर्नमेन्टबाट त्यो दिएको छ। हामीले गर्ने भनेको चाहिने ट्रेनरहरू राखेर अनि कस्तो किसिमको चाहिने सिकाउने हो, कम्पनीलाई चाहिने किसिमको चाहिँ जनशक्ति हामीले तयार पारिदिने हामी त्यो गर्छौँ उद्योगतर्फ। वाणिज्यमा पनि अब बिजनेसमा विभिन्न प्रकारको देश विदेशहरूमा मेलाहरू भइरहेका हुन्छन्, त्यो मेलाहरूमा भाग लिनको लागि पनि हामी सबै कलेक्टिभली चाहिँ हामी पठाउने गर्छौँ हैन। त्यही गरेर वाणिज्यतर्फ चाहिँ ट्याक्सहरू विदेशहरूमा के किसिमको नीति नियम छ त्यो किसिमको पनि हामीले चाहिँ उहाँहरूलाई पठाउँदाखेरि नै हामीले उहाँलाई ट्रेन गरेर उहाँलाई यस्तो किसिमको छ भनेर हामी पठाउँछौँ। अनि हाम्रो नेपालमा चाहिँ यदि अब केही ट्याक्स सम्बन्धी या अरू कुनै आर्थिक सम्बन्धी चाहिँ केही चाहिँ चेन्जेसहरू आयो भने त्यो सबै हामी चाहिँ नि हाम्रा चाहिँ नि मेम्बरहरूलाई चाहिँ डिसिमिनेट गर्ने, हाम्रो सरकार यो सूचनाहरू चाहिँ नि डिसिमिनेट गर्ने कामहरू यिनीहरू सबै हामी गर्छौँ। साथसाथै अब लोकलमा पनि हाम्रो ह्यान्डिक्राफ्ट एक्सपो यो चाहिँ प्रमोसन मार्केटिङ गर्नको लागि चाहिँ मेलाहरू पनि टाइम टाइममा भइरहेको छ। यस्तो ई कला महासङ्घ पनि छ भन्नुभयो, त्यसमा चाहिँ ई कला महासङ्घ होइन कि ई कला चाहिँ हाम्रो यो पोर्टल हो, बिजनेस पोर्टल। जस्तै हाम्रो यसले के गर्छ जुन अहिले चाहिँ एकदमै प्रचलनमा आएको दराज छ, दराजमा चाहिँ जुन किसिमको पनि सामानहरू छ जहाँ जुन अब जसले चाहिँ नि त्यसमा चाहिँ प्रोडक्ट बिजनेसहरू छ इन्ट्याक्ट हुन सकिन्छ। तर ई कलामा हाम्रो के छ भन्दाखेरि नितान्त हस्तकलाको सामानहरू मात्रै, नितान्त हस्तकलाको सामानहरू मात्रै हामी त्यो पोर्टलमा पाउन सक्छौँ। यदि कसैले हस्तकलाको सामान चाहियो भने त्यसलाई सम्झोस्। अनि कसरी थाहा पाउने त ई कलामा चाहिँ हस्तकलाका सामग्रीहरू छ? हैन अब यो त हाम्रो अब प्रमोसन गर्न त बाँकी नै छ। हाम्रो अहिले यो यसमा साइटहरू डेभलप भइरहेको छ, यसमा चाहिँ नि इन्क्लुडिङ त्यसमा चाहिँ अहिले स्टार्टिङ हामी 6 जनाकोमा गर्ने अनि 6 जनाबाट स्टार्ट गरेर त्यसलाई बढाउँदै लैजाने भन्ने कुरा छ। तर हाम्रोमा एउटा ई कलामा एउटा अलि डिफरेन्स के छ भन्दाखेरि तपाईले दराजमा चाहिँ नि सामानहरू प्रोडक्टहरू किन्दाखेरि कोसँग किनिरहेको छ त्योसँग लिङ्क हुँदैन। डाइरेक्ट तपाईले चाहिँ नि त्यो अर्डर प्लेस गर्यो, सामानहरू ल्यायो, सक्यो। तपाईँलाई मन परेन भने कोही कसैलाई भने छैन या रिटर्न गर्ने हुन्छ, त्यही किसिमले मात्र। हामीले सुविधा के दिन्छौँ भन्दाखेरि डाइरेक्ट नै चाहिँ नि तपाईँले प्रड्युसरसँग चाहिँ नि अन द लाइन चाहिँ कुरा गर्न सक्नुहुन्छ। किन भन्दाखेरि आर्ट एन्ड क्राफ्ट भएको सामानहरू भनेको त्यतिकै चाहिँ नि फोटोको भरमा चाहिँ नि त्यो चाहिँ नि डिस्प्ले गर्न सकिँदैन, त्यसको प्राइसिङले अलिकति गाह्रो हुन्छ। अब यदि डाइरेक्ट नै हामीले चाहिँ नि कस्टमरसँग यदि डिल गर्न सक्यौँ भने उसलाई डाइरेक्टै सामानहरू हामीले देखाउन पनि सक्यौँ, चित्त बुझेन भने त्यही टाइममा फर्काउन पनि सक्यौँ हैन। त्यो किसिमले चाहिँ डाइरेक्ट नै कन्भर्सेसन गर्ने सक्ने चाहिँ नि बनाउनु पर्छ भनेर हामी यसलाई चाहिँ जोड दिएका छौँ। ग्राहकले जबरजस्ती लिनु परेन, उहाँलाई मन पर्यो भने लिन पर्यो, नभए परेन है। अनि यो हाम्रो पोर्टल चाहिँ व्यापारिक होइन, यो नितान्त हाम्रो यो सपोर्टिङ यो हाम्रो अहिले कोभिडकोमा चाहिँ नि हाम्रो अब बजार अलिकति ठप्प भएको कारणले गर्दाखेरि
यसले केही हेल्प गर्छ कि भन्ने हामीले चाहिँ नि कोसिस गरेका हौँ। केही वस्तुहरू हस्तकला सामग्रीहरू चाहिन सक्छ, त्यो बेलामा यसले सपोर्ट गरोस् भने तपाईँहरू त्यहाँ उ गरिरहनु भएको छ। जस्तो तपाईँ जिल्ला सङ्घमा पनि हुनुहुन्छ, वस्तुगत सङ्घमा पनि हुनुहुन्छ, यसको विषयमा बताइदिनुहोस् न के हो? जिल्ला र वस्तुगत हेर्ने मेरो त्यो उपाध्यक्ष एज अ उपाध्यक्ष जिम्मेदार हो। यसमा चाहिँ नि अब जिल्लामा अहिले चाहिँ नि हाम्रो टोटल अहिले 17 वटा चाहिँ नि जिल्ला सङ्घहरू अहिले बनेको छ। हजुर। त्यसै गरी वस्तुगत सङ्घमा 12 वटा चाहिँ नि अहिले हाम्रो वस्तुगत सङ्घहरू छ डिफ्रेन्ट क्याटेगोरीमा। अब यसलाई चाहिँ बिस्तारै अब बढी नै रहेको छ यो जिल्ला सङ्घहरू पनि। अब खास यसको उद्देश्य चाहिँ के हो? हजुर, यो खास यसको उद्देश्य हुन्छ नि के हो? यसको उद्देश्य भनेको अब हाम्रो होल ओभरअल चाहिँ नि हाम्रो नेपाललाई नै डेभलपमेन्ट गर्नुपर्छ। नेपालमा जति पनि होल अब हामी कस्तो भन्दाखेरि अब यहाँ काठमाडौँमा केन्द्रित छौँ, बाहिर चाहिँ नि पूर्वतिर के भइरहेको छ, पश्चिमतिर कस्तो किसिमले डेभलप भइरहेको छ केही थाहा छैन। इभन हामी अस्ति अलिकति छक्क नै पर्यौँ। हामी जनकपुर यही एक हप्ता अगाडि मात्र जनकपुर गएको थियौँ। जनकपुर जाँदाखेरि त्यहाँ हाम्रो मेयर उपमेयरहरूसँग चाहिँ हाम्रो भेटघाट भएको थियो। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि इभन अस्तिको त्यो जनै पूर्णिमाको जनै मात्रै, त्यहाँ उनीहरूको जनै मात्र महिलाहरूले चाहिँ नि बनाउँदो रहेछ है। त्यहाँ प्रोडक्सन उनीहरूले चाहिँ त्यो चाहिँ बजार नपाएको अवस्था, त्यसलाई चाहिँ के गर्नु पर्यो भनेर हामीलाई सोध्दै थियो। तर हाम्रोमा कस्तो छ भन्दाखेरि हाम्रो यहाँका व्यापारीहरू चाइनाबाट 22 करोडको मात्रै जनै चाहिँ नि हेर्नुस् त कस्तो विडम्बना, त्यो एकजना व्यापारीले मात्रै। अनि हामीले बुझ्यौँ कि यो टोटल 80 करोड जतिको चाहिँ नि इम्पोर्ट भएको छ भन्ने चाहिँ हामीलाई जानकारीमा आयो। हेर्नुहोस् त अब हाम्रो सँगै नै जनकपुरमा त्यस जनै चाहिँ नि प्रोडक्सन हुनेछ, त्यहाँ व्यापार बजार पाउन सकिरहेको छैन। तर यहाँ चाहिँ नि हाम्रो मार्केटमा चाहिँ नि जनेको चाहिँ नि बाहिरबाट चाहिँ नि इम्पोर्ट गर्नुपर्ने अवस्था। हेर्नुहोस् त, त्यही भएर अब हामीले के गर्नु भन्दाखेरि देशभरि के छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। होल नेपालमा सबै जिल्लाहरूमा कसको सस्तो चाहिँ नि यो कच्चा पदार्थहरू पाइन्छ र ती कच्चा पदार्थबाट के सामानहरू उत्पादन गर्न सकिन्छ भन्ने कुरा अब हेर्ने चाहिँ नि हामीले चाहिँ त्यसैको लागि अब 7वटा प्रदेशमा, हजुर 7वटा प्रदेशमा हामीले त्यो चाहिँ नि अब अभियान थालेका छौँ र अनुगमनको लागि 77 जिल्लामा चाहिँ नि के कस्तो कच्चा पदार्थ पाउँछ भनेर हामीले अनुगमन गर्ने पनि हामीले अहिले सोच लिएका छौँ। भनेपछि 7वटा प्रदेशमै तपाईँहरूको विकास गर्ने उद्देश्य छ र 77वटा जिल्लामा अभियानको रूपमा तपाईँहरू जाँदै हुनुहुन्छ। कहिले जानुहुन्छ त? अब होइन, हाम्रो 1 र 2 मा गइसक्यो, सुरु भइसकेको छ। यस, 1 र 2 मा गरेर हामीले यही भने नि मैले 1 र 2 प्रदेशमा पुग्नुभयो। यस, नभए यो प्रोग्राम हाम्रो 2 वर्ष अगाडि नै कोभिडको अगाडि नै हाम्रो यो प्रोग्राम थियो। कोभिडले गर्दाखेरि नै यो पोस्टपोन भएर अहिले चाहिँ हामी अहिले आयौँ। अब हामी 1 र 2 मा गएर आइसकेका छौँ। त्यहाँबाट चाहिँ नि अब धेरै नै हाम्रो आश्वासन पनि छ। त्यहाँ 1 र 2 मा चाहिँ नि हाम्रो डेभलप गर्नको लागि त्यहाँ स्थानीय जिल्ला सङ्घका चाहिँ नि अध्यक्षहरूदेखि लिएर स्थानीय व्यक्तिहरूसँग पनि हामी छलफलमा लाग्यौँ र चाहिँ नि भएको चाहिँ नि हस्तकलाको सामानलाई कसरी चाहिँ नि डेभलप गर्ने, एक्सपोर्टेबल कसरी बनाउने र भएका त्यहाँ र मेटेरियल्सहरू अहिले चाहिँ नि भएकालाई कसरी चाहिँ नि म्याक्सिमम रियुज गर्ने, म्याक्सिमम कसरी युज गर्ने त्यसलाई भनेर हामीले छलफलमा गरेर आइसकेका छौँ। र हामीलाई 1 नम्बर प्रदेशमा हाम्रो उद्योग मन्त्रालयबाट मन्त्रीज्यूले नै हामीलाई अब बोलाउनु भएको छ। उनीहरूको एउटा चाहिँ अब टक प्रोग्राममा अब के गरेर जाने, प्रदेशमा कसरी उद्योग विस्तार गर्ने भन्ने एउटा मिटिङ हुन लागिरहेको छ। त्यहाँ चाहिँ उहाँले हामीलाई बोलाउनु भएको छ। यो स्टार्टिङ भइसकेको छ। अब त्यही गरेर अब अरू प्रदेशहरूमा हामीले अब कस्तो भन्दाखेरि अलि अन्यल हामीलाई चाहिँ नि अब स्थानीय प्रदेशहरूमा मन्त्रीहरू नभएको अवस्था, त्यसले गर्दाखेरि कुनै पनि प्रोग्राम हामी लिन प्रोग्रामको लागि जाँदाखेरि पनि अब मन्त्रीज्यू र सचिवज्यू चेन्ज हुने र चाहिँ नभइराख्दाखेरि अब काम कसरी गर्ने भन्न नसक्ने चाहिँ अवस्था चाहिँ अहिले अलिकति अन्यल छ। तर यो स्थायी डेफिनेटली हुन्छ नै। अब यो चाहिँ नि अब सुरु नै भयो भने देशैभरि चाहिँ अब तपाईँहरू उद्योग धन्दाहरू विस्तार गर्दै हुनुहुन्छ है, हस्तकला पुर्याउँदै हुनुहुन्छ, देशलाई अब विकासको गतिमा अगाडि बढाउँदै हुनुहुन्छ। महासङ्घको उद्देश्य पनि त्यही हो। महासङ्घले तपाईँ उपाध्यक्ष हुनुहुन्छ, सोचे अनुसारको उपलब्धि हासिल गरेछ के छ? अब सोचेको त धेरै हुन्छ, सोचे अनुसार त सबैको काम हुन्छ र हैन। उपाध्यक्ष पनि एउटा एजेन्डा हुन्छ नि, उपाध्यक्ष भइसकेपछि यो काम गर्छु भन्ने त हुन्छ नि तपाईको। यो कोभिडले त अलिकति स्टकेट गर्यो नि, जुन गर्ने हामीले चाहिँ लक्ष्य राखेका थियौँ त्यो कोभिडले त डेफिनेटली गर्यो। तर अब सुरु हुँदैछ, अब गर्ने चाहिँ अब आज जिल्लाको हिसाबले मेरो
जुन कार्यक्षेत्र छ त्यहाँ चाहिँ नि डेभलप गर्नको लागि गर्ने त डेफिनेटली त्यो गरिन्छ नै, त्यो त सुरु भइसकेको अवस्था भयो। अब हामीले अब यसलाई रिजल्ट ल्याउनु मात्र बाँकी छ र यसलाई प्लानिङ गरेर कुन किसिमले जाने भन्ने हाम्रो प्लानिङमा चाहिँ नि हामी जान्छौँ। अब यो जिल्लाको कुरा त भयो, जिल्ला सङ्घमा चाहिँ यहाँले भन्नु उद्देश्यको कुरा पनि प्रश्न पार्नुभयो, काम पनि अगाडि बढेको छ, प्रदेशमा पनि त्यसै गरी अगाडि बढेको छ भन्नुभयो। यो वस्तुगत सङ्घमा चाहिँ के हो खास? होइन, अब वस्तुगत सङ्घहरू कस्तो भने जुन प्रोडक्ट हो त्यो प्रोडक्टहरूको चाहिँ नि सबै व्यापारीहरू मिलेर एउटा बनाएको चाहिँ नि सङ्घलाई वस्तुगत सङ्घमा लिन्छौँ। जस्तै एक्जामको लागि पस्मिना सङ्घ, पस्मिना सङ्घ भन्यो भने अब त्यसमा चाहिँ नि नेपालमा जति पनि पस्मिनाका काम गर्नेहरू सबै त्यो सङ्घमा आबद्ध हुन्छन् र आफ्नो हक हितको लागि त्यो सङ्घले चाहिँ नि काम गर्छ। अनि यो पस्मिना सङ्घ आज वस्तुगत सङ्घले हामीबाट चाहिँ क्याटेगोरीमा हामी लिन्छौँ र महासङ्घले चाहिँ नि त्यो किसिमको चाहिँ नि हामीले सदस्यता प्रदान गर्छौँ। अनि उहाँहरूले चाहिँ नि हामीलाई चाहिँ नि उहाँहरूको क्षेत्रमा चाहिँ नि के किसिमको समस्या छ, के गर्नुपर्छ, सबै चाहिँ नि हामी वस्तुगत सङ्घ र हाम्रो महासङ्घ मिलेर नेपाल सरकारसँग लबी गर्ने र त्यसमा चाहिँ के गरे होला त्यसमा चाहिँ नि हामीले आवश्यक कामहरू गर्ने चाहिँ नि हामी गर्छौँ। जस्तो हस्तकलामा अब लगानीको पनि कुरा हुनसक्छ, पुँजीको कुरा पनि अगाडि आउन सक्छ होइन, सरकारले लोन दिने, कर्जा दिने भन्ने पनि कुरा गर्यो, त्यो पाएको छ के छ? या पाएको छ। अहिले कोभिडको हकमा चाहिँ नि अहिले कोभिडको टाइममा गभर्मेन्टले चाहिँ नि दिएको छ, नदिएको भन्न मिल्दैन। अहिले 15 लाखसम्मको त्यसमा चाहिँ नि कति 5% म्याक्सिमम 5-6%मा 15 लाखसम्मको दिएको छ। त्यो बिना ठिटो पनि दिएको छ होइन। त्यसले गर्दाखेरि यसले चाहिँ नि हाम्रै जस्तो चाहिँ नि घरेलु सङ्घहरूलाई, साना उद्योगहरूलाई चाहिँ नि यसले चाहिँ नि टेवा पुर्याउँछ। सानो सानो अलिअलि यो पुँजीले पनि काम गर्न सकिने भएकोले यसले चाहिँ नि सुरु गर्नको लागि धेरै नै राम्रो हो। तर अब अलिकति बृहत रूपमा जानको लागि त अब लगानी त डेफिनेटली गर्नै पर्छ। तर चाहिँ नि अहिलेको अवस्था जुन अहिले कोभिडले पारेको समस्यालाई चाहिँ नि टार्नुको लागि यसले चाहिँ नि धेरै सहुलियत चाहिँ प्रदान गरेको छ। भनेपछि सरकारले दिने भनेको त्यो कर्जा सहुलियत ऋणहरू पाउनु भएको छ होइन, तपाईले त्यसले पनि अलिकति केही तर अब लिन जानु पर्यो हामी। अब पाइरहेको भनेर अब कसैले अब हामीले त पाएनौँ भन्न त्यो होला, थाहा पनि नभएको हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब हामीले अलिकति यसलाई चाहिँ नि महासङ्घले त यसमा पुलको काम गर्नु पर्यो नि त, गरेको छ। सर्कुलर गर्छौँ सदस्यहरूलाई के अप्ठ्यारो पर्यो, सबैलाई हाम्रो जति पनि यो नीति नियमहरू चेन्जेस हुन्छ यस्तो कुराहरूलाई चाहिँ हामी चाहिँ नि 10 लाख छन् भन्नुभयो नि तपाईले, 15 लाखसम्म 15 लाखसम्म हुन्छ, धेरै रहेछ त। उहाँहरूको अवस्था के छ अहिले वर्तमान अवस्था यी काम गर्नेहरूको? हजुर हजुर होइन, अहिले त अलिकति लोकल्ली मैले भने एक्सपोर्टमा चाहिँ नि ठिकै छ, ठिकै नराम्रो भन्न मिल्दैन, कोल्याप्सै हुन्छ भन्ने त्यो किसिमको छैन। तर लोकल्ली चाहिँ नि बिजनेस चाहिँ नि अलिक खटेको अवस्था छ। अब जबसम्म टुरिज्म बिजनेस फस्टाउँदैन यो लोकल बिजनेसमा अब ह्यान्डिक्राफ्टमा त मेरो विचारमा जेरो नै भने हुन्छ। यसमा चाहिँ नि कुनै चाहिँ नि अब त्यो छैन। अलिअलि अब स्थानीयले युज गरिदियो भने त्यसमा अलिअलि सर्भाइभ हुने, स्थानीयले अहिले युज गरिदियो भने सर्भाइभ हुने अवस्था चाहिँ छन्। त्यस्तै स्थानीय प्रदेश केन्द्र जुन जुन छ नि सरकार, त्यो प्रयोग गर्नको लागि स्थानीय स्तरबाट बिक्री बेचबिखन गर्नको लागि त हामीले प्रचार प्रसार पनि गर्नुपर्ने होला, प्रदर्शन पनि गर्नुपर्ने होला नि त। खोइ त हामीले प्रदर्शन अब यस्तो भयो, हाम्रो महासङ्घले वर्षेनी चाहिँ नि मङ्सिर महिनामा एकपल्ट हामी बृहत मेला गर्छौँ। तर यो कोभिडकै कारणले हामी गर्न सकेन, निषेधाज्ञा जारी गरेको अवस्था छ, हामीले 25 जना भन्दा बढी भेला गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि नै हाम्रो चाहिँ नि मेलालाई असर पर्यो। हामीले विगत गएको मेलामा चाहिँ नि 7 प्रदेशबाट हामीले चाहिँ नि जिल्लाबाट बोलाएर हामीले प्रतिनिधित्व गराउने चाहिँ नि गरिसकेका थियौँ। त्यो सबै प्रदेशहरूबाट चाहिँ नि हामीलाई मान्छे आउने पनि ओके भइसकेका थियो। त्यति प्रिपेयर गर्दा पनि यो कोभिडले गरेर हामीले रोक्नु पर्यो। त्यसले गर्दाखेरि वर्षमा एक दिन गरे पुग्छ त यो प्रदर्शन? पुग्दैन नि त। अब मेनै बजेटको अभाव, गभर्मेन्टले पनि अब धेरै यसमा सपोर्ट भएको चाहिँ नि छैन। जति सपोर्ट गर्छ हामीलाई एकचोटिको लागि पनि कमी छ, तर यसमा हामी महासङ्घबाटै यसमा चाहिँ नि राखेर गर्छौँ। त्यसले गर्दाखेरि वर्षमा चाहिँ नि गर्न सक्यो भने 2-3 पल्ट गर्नु धेरै राम्रो होइन। त्यो 3 महिनामा गरौँ भने पनि त धेरै प्रभाव पर्न सक्छ। 3 महिना गर्न पायो भने त अझ धेरै राम्रो, एकदमै एकदम। तर चाहिँ हामीले यो बजेटको अभावले गर्दाखेरि चाहिँ नि हामीले गर्न सकेको सिजन अनुसार त्यस्ता वस्तुहरू उत्पादन गर्ने हैन। अब यस्तो छ कि हामीलाई अब मेलाको लागि चाहिँ नि एउटा ठाउँ पनि उपलब्ध त्यति राम्रो छैन। पिपिपी मनोभ हेर्नुहोस् त, हामीले जहिले पनि गर्ने होइन, त्यो ठाउँ त्यस्तै हो। तर गभर्मेन्टले एउटा स्थायी रूपमा चाहिँ नि मेला गर्ने, एक्जिबिसन गर्ने एउटा ठाउँ बनाइदियो भने तपाईँको 3 महिना कि त्यहाँ त तपाईँको वर्षभरि नै तपाईँको डिस्प्ले गरेर चाहिँ नि एक्जिबिसन गर्ने अवस्था आउन सकिन्छ होइन।
त्यसले गर्दा ठाउँको एउटा अभाव छ। पूर्वाधार हामीले तयार पार्न सक्ने अब यसको लागि त एफएनसिआईदेखि चाहिँ सबै लागि परेका छन्। एउटा चाहिँ एक्जिबिसन गर्ने ठाउँ हुनु पर्यो भन्ने किसिमले, तर चाहिँ अब बनाउन सकेको अवस्था छैन। भनेपछि ठाउँको अभाव देखिएको छ है। त्यसले गर्दा कस्ट बढ्ने तपाईँको ठाउँको अभावले गर्दाखेरि हामीले टेन्टहरू राख्नुपर्ने, सबै सामानहरू ओसार पसार गर्नुपर्ने, स्थायी रूपमा नभएपछि त्यसको कस्ट नै बढी हुने। त्यसले गर्दाखेरि हामीले धेरैपल्ट चाहिँ गर्न नसकेको, दिगो रूपमा विकास गर्न सकिएन, त्यसले गर्दा असर गर्यो। जस्तो यहाँहरूको उद्देश्य भनेको दिगो रूपमा विकास गर्नु भन्ने नि हो होइन, तर कहाँ गर्ने भन्ने कुरा ठाउँ पनि फिक्स नहुँदाखेरि गाह्रो भयो, यसको प्रदर्शन गर्न गाह्रो भयो। सरकारले यो कुरा चाहिँ बुझिदिनु पर्यो। यो विषयमा तपाईँहरूले कुरा राख्नु भएन? यो विषयमा धेरैपल्ट हाम्रो मन्त्रीज्यूहरू आउँदा कुरा राख्छौँ। अब त्यही हो, आश्वासन दिनुहुन्छ होइन, अब सानो मात्र भएर पुग्ने होइन, ठुलै अलिकति चाहिन्छ। हुन त तपाईँको भृकुटी मण्डपको अहिले जुन हल छ त्यो पनि एकदम जीर्ण भइसकेको अवस्था। त्यो इन्डियाले कुन जमानामा बनाइदिएको चाहिँ एउटा हल छ, त्यसै नै हामीले अहिले चलाइरहेका छौँ होइन। मैले सुन्नमा आएको छ अहिले अलिकति त्यो अलिकति बनाएको छ, पुनर्निर्माण भएको छ भन्ने सुनेको छु। तर कस्तो भएको छ हेर्ने बाँकी। तपाईँहरूलाई कस्तो ठाउँ भयो भने चाहिँ प्रदर्शन गर्न सजिलो हुन्छ? होइन, बेस्ट भृकुटी मण्डप एकदमै बेस्ट हो। त्यो जुन ठाउँलाई नै अब अलिकति प्राइभेटसँग मिलेर त्यो बिल्डिङ नै यदि खडा गर्ने हो भने इभन एफएनसिआईले पनि भनेको थियो हामीलाई जग्गा दिनुहोस्, भवन हामी आफै बनाइदिन्छौँ होइन। त्यही भएर अब यदि केही गरेर भृकुटी मण्डपमै चाहिँ नि अब त्यही ठाउँलाई नै हामीलाई उपलब्ध गराइदिएको खण्डमा त्यही नै हामीले चाहिँ नि भवन एउटा ठुलो चाहिँ खडा गर्न सक्यौँ भने त त्यो अलिक फोकस पोइन्ट छ कि तपाईँको यो। तर ती भएकै कागज उद्योग बन्द भइसक्यो हेर्नुहोस् त। भृकुटी मण्डपमा त खोइ त गर्न सक्ने स्थिति त छैन त, अहिले धेरै समस्या देखिएको छ। अब हामीले अब यसको लागि चाहिँ नि बाहिर पनि ठाउँ धेरै छ होइन, अब त्यही मात्र भनेर फोकस पोइन्ट चाहिँ होइन, त्यो भए पनि हुन्थ्यो भन्ने अप्सन मात्र हो। अब बाहिर यदि कतै भयो भने अलिकति खुल्ला ठाउँ चाहिँ नि हामीले पायौँ भने हामीले बनाउन सक्ने अवस्था चाहिँ नि छन्। एउटा मैले सुने टिपिसीले एउटा चाहिँ नि हाम्रो यो गोदावरी यो दक्षिणकाली भन्दा अलिकति पर त्यहाँ चाहिँ नि बनाउन लागेको छ भन्ने चाहिँ नि कुरा सुनेको छु होइन। अब त्यो कुन फेजमा छ त्यो चाहिँ नि अब थाहा भएन। अब यदि त्यहाँ चाहिँ नि बनेको खण्डमा डेफिनेटली एउटा चाहिँ नि राम्रो छ। यस्तो दुई तिनवटा कुरा यहाँले उठाउनु भएको छ, ठाउँको अभाव, पूर्वाधार पनि नभएको भन्ने कुरा गर्नुभएको छ। पूर्वाधारमा चाहिँ के हुन आवश्यक छ? होइन, अब औद्योगिक क्षेत्र अब मेन हाम्रो उद्योगको लागि औद्योगिक क्षेत्र नै हो एउटा पूर्वाधार होइन, त्यो चाहिँ नि हुनुपर्छ। अब पाटनमा नभएको होइन, छ काठमाडौँमा पनि छ। त्यसै गरी हरेक चाहिँ नि नेपालको हरेक प्रदेशमा हुनु पर्यो त्यो किसिमको औद्योगिक क्षेत्रहरू। अनि मात्र हामीले स्थान भयो भने त्यहाँ चाहिँ नि उद्योग डेभलप हुनुको लागि ठाउँ पाउँछ। अनि प्लस चाहिँ नि हामीले के चाहियो भन्दाखेरि ट्रेनिङ सेन्टरहरू। अब हस्तकलाको एउटा चाहिँ नि कलाको चाहिँ नि काम भएको कारणले गर्दाखेरि ट्रेनिङमा चाहिँ हामीले धेरै जोड दिन्छौँ। त्यसले कला राम्रो भयो भने नि सामान राम्रो हुने हो होइन, फिनिसिङ त्यसैमा आउने हो। त्यसले गर्दा एउटा ट्रेनिङ सेन्टर भयो भने हामीले कन्टिन्युस रूपमा चाहिँ नि स्टुडेन्टहरू हामीले डेभलप गरेर चाहिँ नि त्यहाँबाट प्रड्युस गर्न सक्छौँ। अहिले पाटनका बालकुमारीको आसपासमा हेऱ्यो भने मूर्तिकारहरू धेरै हुनुहुन्छ, त्यो आवाजले कति त्यो मान्छे असर गरिरहेछ हेर्नुहोस् त। होइन, अब निश्चित ठाउँ भएको भए त त्यो सजिलो हुन्थ्यो नि त होइन। अब यसमा अब ह्यान्डिक्राफ्ट भनेको घरेलु उद्योगको हिसाबले डेभलप भएकोले हामीले पाटनमा गयो भने घर घरमा तपाईँको घरेलु काम भएको छ। गलैँचा काम पनि बनिरहेको देख्छौँ हामी है, सबै धेरै जसो मोस्टली घरहरूमा घरमै काम हुन्छ। त्यसले गर्दा एउटा म्यान पावर कस्तो भन्दाखेरि हामी घरैमा चाहिँ नि सबै फ्यामिली नै काम गर्छौँ, काम सबैले पाइरहेको अवस्था छ। रोजगार यसले एकदमै दिन्छ। तपाईँको बाहिर काम गर्नु गयो जो गयो उसले मात्र काम पाउने भयो। एकजना मान्छेले यदि हस्तकलाको काम गर्यो भने आफ्नो होल फ्यामिलीलाई त्यसमा चाहिँ काम एकदमै राम्रो पाटो चाहिँ त्यही त रोजगार सिर्जना गर्न सक्ने। अनि सबै मोस्टली हेर्नुभयो भने महिलाहरू नै छन् है, एकदम एकदम एकजना अब होला लिडिङमा चाहिँ नि पुरुष होला तर काममा चाहिँ महिला देखिया छ। यस, काम गर्ने पक्षमा तपाईँको टोटली महिलाहरू। तपाईँको फिल्डको एउटा फ्याक्ट्री तपाईँ भिजिट गर्नुभयो भने त्यहाँ मोस्टली चाहिँ नि काम गर्नेहरू महिला हुन्छन्। त्यो हेर्ने यसो एक दुईजना मात्र पुरुषहरू पाउनुहुन्छ। त्यसैले ह्यान्डिक्राफ्ट सेक्टरमा महिलाहरूले धेरै नै रोजगारी पाउन सकिने अवसर हुने चाहिँ नि यो उद्योग चाहिँ नै हो। भनेपछि संलग्न कस्तो छ महिलाहरूको यसमा? होइन, धेरै राम्रो, महिलाहरू एकदमै मेहनती। यसमा न कला यो भनेकै पोते बनाउने भन्यो, चुरा बनाउने भन्यो, एकदमै फोकस भएर काम गर्नुपर्ने यो हस्तकलाको सामानहरू पुरुषहरू भन्दा महिलाहरूले धेरै फोकस भएर काम गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो हस्तकलाको सामानहरू प्रोडक्सनमा चाहिँ नि महिलाहरू नै धेरै आबद्ध भएको
मैले पाएको छु। भनेपछि घरमै बसेर कुनै बाहिर पनि जानु परेन, घरको परिवार सबैले पनि काम पनि पायो होइन, सजिलो तरिकाले के आफ्नो हातको सिपको सदुपयोग भयो नि त, त्यसरी हामीले बनाउन सक्छौँ। त्यसरी स्टार्ट गर्ने हो, तर यसलाई त बढाउनु पर्यो नि, उद्योगको रूपमा हामीले बढाएर गर्न सक्नु पर्यो, त्यसलाई त व्यावसायिक रूपमा बढाउनु पर्यो, जीवन निर्वाहको लागि मात्रै होइन नि त। औद्योगिक क्षेत्र राम्रोसँग गर्न सक्यो भने हामीले फेरि म्यान पावरहरू राखेर धेरै ठुलो रूपमा बृहत रूपमा पनि गर्न सकिन्छ यसलाई चाहिँ। त्यसले गर्दाखेरि औद्योगिक क्षेत्र चाहिने कारण पनि त्यही हो। स्टार्टिङको लागि घरबाटै स्टार्ट गर्न सकिने, अनि ठुलो अलिकति उद्योग भएर जानको लागि चाहिँ औद्योगिक क्षेत्रहरू त्यस्तो पायो भने हामीले त्यहाँ चाहिँ अब डेभलप गरेर लग्न सकिन्छ। बजारको के छ अवस्था नेपाल? बजार अथाह छ तपाईँको, हेर्नुहोस् त, बजार त खोज्नु मात्र पर्छ, धेरै छ। बजार नभएको होइन। फेरि बजारमा आफूले जे बनाउँछ त्यो मात्र बिक्री गर्ने होइन कि, बजारमा जे निड छ निड बेस अनुसार पनि हामीले चाहिँ सामानहरू प्रोडक्सन गर्नु पर्यो। यही मात्र होइन कि हामीले जे बनाइरहेको छौँ त्यो मात्र नगरौँ। जस्तै कि हामी अस्ति जनकपुरमा जाँदाखेरि त्यो तपाईँको सानो यो तपाईँको घाँसको चाहिँ नि एउटा हुँदो रहेछ, त्यसलाई एउटा स्ट्र हुने रहेछ, त्यसको चाहिँ डालोहरू तपाईँको ढिकीहरू होइन त्यस्तो बन्ने रहेछ। भनेपछि उनीहरूले चाहिँ नि त्यही ट्रेडिसनल टाइपले पुरानै टाइपले मात्रै बनाइरहेको अवस्था छ। आधुनिक तरिकाले अलिक फरक तरिकाले सुन्नुहोस् न, हामीले उहाँलाई के भन्यो भने यस्तै बनाउनुहोस्, तपाईँले सेप अलिकति चेन्ज गर्नुहोस् होइन। हेर्नुहोस् त, तपाईँले रेस्टुरेन्ट जानुभयो भने त्यो जुन नान राखेर ल्याउने चाहिँ बास्केट हुन्छ, हेर्नुहोस् त कति राम्रो छ, त्यो बास्केटै टाइपको चाहिँ नि बनाइदियो भने त्यो कति खपत हुन्छ। थकाली खाना किन मन पराउँछ मान्छेले? त्यो हेर्नुहोस् त, कराई हेर्नुहोस्, त्यो सानो सानो, त्यो मान्छे त्यतिकै त होइन आकर्षित भयो नि थकाली खानामा। कति मान्छे यसरी हामीले आफ्नो चाहिँ जुन क्रेज बढाउनको लागि यो ट्रेडिसनली बनाएर आएको कुराहरूलाई अलिक मोडिफाई गरेर युजेबल बनाउनु पर्यो, अनि चाहिँ यसलाई डिमान्ड चाहिँ क्रिएट गर्न सक्नु पर्यो, मार्केटमा प्रोडक्टको डिमान्ड क्रिएट गर्न सक्नु पर्यो। अब यो भनेको हामीले उहाँहरूलाई सिकाउने हो, त्यो ट्रेन नगरिकन उहाँले सकिँदैन, किनभने पुर्ख्यौलीदेखि बनाइरहेको छ, यसरी मात्र गर्ने भने थाहा हुन्छ। त्यसलाई यो मोडेलमा यस्तो भयो भने बजारमा यो चाहिँ डिमान्ड छ भने थाहा नहुन सक्छ। त्यो कुराहरू महासङ्घले चाहिँ पुर्याउँछ। त्यसको लागि त अब जिल्ला सङ्घ पनि छ, वस्तुगत सङ्घ पनि छ, तिनीहरूले बुझाउनु पर्यो नि त। यो भूमिका त उहाँहरूले खेल्नु पर्यो। यो काम चाहिँ नि स्थानीय स्तरमा गएर यो गर्ने त्यो गर्ने यसरी काम गर्ने भने त्यो ट्रेनिङ दिनु पर्यो कि उहाँहरूको लागि। भएका छन् त 77वटा जिल्लामा? अब 77वटा छैन अहिले त, हामीले विस्तार गरेर अहिले त 16-17वटा चाहिँ जिल्ला सङ्घ मात्र हाम्रो आबद्ध छ। यो होइन कि 77 जिल्लामा चाहिँ हस्तकलाका सामानहरू सबै छन्, त्यहाँ बन्छ भने होइन, बन्छ, तर घरमा बनाउने सानो सानो हातले बनाएर आर्टिस्टिक कामहरू त गरिरहेको हुन्छ, तर व्यापारिक टाइपले चाहिँ बनिरहेको अवस्था छैन। यसलाई नै हामीले चाहिँ व्यापारिक रूपमा चाहिँ कसरी डेभलप, उद्योगसम्म कसरी पुर्याउने भन्ने कुरा हो कि लक्ष्य त त्यो हो नि त। त्यो गर्नुपर्ने अवस्था छ। कच्चा पदार्थ पनि सबै ठाउँ ठाउँमा छन्। अहिले मैले सुने अनुसार रोल्पातिर चाहिँ कालो ढुङ्गाहरू पाइन्छ भन्ने चाहिँ थाहा भयो होइन। अब त्यो ढुङ्गाहरू हामीले यहाँ ल्याउन सक्यो भने त यहाँ चाहिँ प्रस्तर काम गर्ने साथीहरूलाई त धेरै चाहिँ सहज हुन्छ। अहिले चाहिँ ढुङ्गा नपाएर काम चाहिँ नि रोकिरहेको अवस्था छ। यसलाई कसरी कहाँ कुन ठाउँमा के छ भन्ने हामीले पहिचान गर्नु पर्यो, अनि त्यो चाहिँ नि हामीले युज गर्न म्याक्सिमम युज गर्न सक्नु पर्यो। अब मोस्टली हेर्नुहोस् त, अब यो सेमी प्रिसियस स्टोनहरूमा चाहिँ नि यो रुबीहरू भयो, इमरलहरू भयो, गणेश हिमालतिर हाम्रो पाउँछन् भन्ने धेरै नै कुरा छ। अनि काइनाइटहरू भयो। अब यो ढुङ्गाको चाहिँ नि तपाईँको प्राइसमा इन्डिया जान्छ होइन, अनि त्यहाँबाट फिनिसिङ भएर अनि प्रिसियस स्टोनको हिसाबले हामी किनिरहेका छौँ। हेर्नुहोस् न, यो विडम्बना छ। हाम्रो स्रोत साधन लगेर उसले बनाएर अब त्यो र मेटेरियल्सलाई ढुङ्गाको रूपमा चाहिँ उहाँले लग्यो, अनि अब चाहिँ नि हामीले चाहिँ नि प्रिसियसको रूपमा हामीले धेरै पैसा तिरेर किन्नु पर्ने अवस्था। अब त्यो फिनिसिङ यो कारण भनेको गर्न सक्नु त हाम्रो काम हो नि त। यो त्यसैले हामीले त्यो फिनिसिङ गर्ने उद्योगहरू पनि हामीले यहाँ डेभलप गर्नु पर्यो होइन। त्यो फिनिसिङ यहीँ गर्न सकेको भए त्यो पैसा त बाहिर जाँदैन, हाम्रोमै युज हुन्छ होइन। त्यसैले र मेटेरियल्सलाई हामीले चाहिँ नि एकदम राम्रो तरिकाले होइन, अब त्यसलाई राम्रो तरिकाले भन्नुको मतलब पनि अब मिसयुज नहोस् होइन, अलिक प्रपर तरिकाले हामीले युज गरेर। अब गभर्मेन्टले पनि रिस्ट्रिक्सन गरेको पनि त्यही हो कि मिसयुज हुन्छ भन्ने हिसाबले नै। अब वनबाट चाहिँ काठ लिनु गाह्रो अहिले होइन, त्यहाँ वनमा सबै काठहरू कुहिरहेको अवस्था, यहाँ चाहिँ नि उद्योगहरूलाई चाहिँ नि काठ धेरै महँगोमा चाहिँ नि किन्नुपर्ने अवस्था, बाहिरबाट किन्नुपर्ने अवस्था छ नि त। एउटा होटल खोल्यो भने होटलको डेकोरेसन गर्नको लागि नेपाली वस्तु ल्याएर राख्नु सक्छ, यही कप पनि नेपाली हामी बन्न सक्छौँ। अहिले हेर्नुहोस् न, सेरामिक्स तपाईँको ठिमीतिर जानुभयो भने यस्तो राम्रो कपहरू बन्छ,
त्यो चाहिँ नि हामी त्यो सबै एक्सपोर्ट हुन्छ अनि हामीले बजारमा पाउँछौँ तर के फिल गर्छ भन्दाखेरि नेपाली सामान ड्युरेबल होला कि नहोला क्वालिटी नहोला कि होला अलिक किन्न हिचकिचाउँछौँ क्या शङ्खाको घेरामा शङ्खाको घेरामा एक्चुअली युज गरेर हेर्नुहोस् डेफिनेटली तपाईँ सेटिस्फाई हुन्छ अब नेपाली प्रोडक्टहरुमा कुर्सीहरुकै कुरा गरौँ लाउने लुगाको कुरा गरौँ पिउने पानीकै कुरा गरौँ सबै कुरा नेपाली त हामी प्रयोग गर्न सक्छौँ होला नि त त्यो सामर्थ्य छ नि हामीसित हैन अब गभर्मेन्टले पनि म भन्छु है अब सबै इम्पोर्ट भइरहेको छ कुनै कुनै प्रोडक्टहरू नेपाली जहाँ चाहिँ नेपाली प्रोडक्ट यदि प्रोडक्ट भइरहेछ उद्योगहरू छन् भने ती सामानहरूको इम्पोर्टमा अलिकति या त कडाइ गरिदिनु होला या त चाहिँ त्यसैमा बरु ट्याक्स बढाइदियो भने त्यो इम्पोर्ट गर्ने त्यतिकै हराएर जाने अवस्था छ तर त्यो गर्न सकिरहेको छैन हामीले यसो गरेर पनि यो हाम्रो उद्योगहरूलाई सस्टेन गर्ने चाहिँ नि तरिका हुनसक्छ डिफ्रेन्ट होइन एउटा नीति लिन सकिने त्यो नीति नियमले चाहिँ नि हाम्रो नेपाली प्रोडक्टहरूलाई सर्भाइभ गर्न सकिने अवस्था चाहिँ नि यस्तो हस्तकला महासङ्घले अब धेरै भूमिका निर्वाह गरेको छ कोभिडको बेलामा तपाईँहरू चुप लाएर बस्नु भएको छैन होइन तपाईँले अब कसरी विकास गर्ने देशव्यापी रूपमा कसरी जान सकिन्छ उद्योगसम्म कसरी विकास गर्न सकिन्छ मेन उद्देश्य भनेको जीवन निर्वाह गर्ने भन्दा पनि व्यावसायिक कसरी चाहिँ पैसा कमाउने होइन कसरी उद्योगसम्म पुग्ने भन्ने उद्देश्य हो अब यति गर्दा गर्दै पनि अब लक्ष्य त छ पुग्नको लागि चुनौती त धेरै छन् हैन सबैले चाहेको त्यही हो अब सरकारी तर्फबाट सपोर्ट त हुनुपर्छ होला नभए त सम्भव छैन होला हैन अब सपोर्ट भन्दा नीति नियम ठीक छ भएको अहिले भएको सबै ठीक छ भन्न त मिल्दैन त्यसमा चेन्जेस त आउनै पर्छ हैन त्यो पनि अब तुरुन्तै त्यसरी चेन्जेस भनेर एकैचोटी त त्यो नहोला हामीले लबी गर्नुपर्ने छ किनभने घाटा भनेको देशलाई पनि हुनु हुँदैन व्यापारीहरूलाई हामीलाई फाइदा हुने भन्दैमा देशलाई घाटा हुने गरी नीति नियम बन्नु पनि भएन हैन विन विन सिचुएसनमा बन्नुपर्छ हामीले पनि त्यो बुझ्नुपर्छ कि देशलाई घाटा नहुने गरी चाहिँ हुनुपर्छ किनभने हामीले एउटा सोच्छौँ नीति नियम यो हुनुपर्छ तर त्यसको ठिक विपरीत तपाईको देशलाई चाहिँ नि हामीलाई फाइदा नभइकन त्यो चाहिँ घाटा भइरहेको हुन्छ जस्तै कि अब सब्सिडाइज दिने छ हाम्रो हस्तकलामा चाहिँ नि गभर्मेन्टले सब्सिडाइज पनि दिन्छ 3 देखि 5% सम्म सब्सिडाइज दिन्छ तर चाहिँ हामीले त्यो चाहिँ नि फाइदा लिन नसकेको अवस्था छ किन भन्दाखेरि गभर्मेन्टले यो हस्तकलाका उद्योगहरूलाई मात्र चाहिँ नि सब्सिडाइज दिएको अवस्था हैन जसले चाहिँ प्रोडक्सन गर्छ बजेटमा त्यो आयो नि त कुरा अब तर हामी कहाँ कस्तो भन्दाखेरि उद्योगले प्रोडक्सन गर्छ तर यसलाई चाहिँ नि मार्केटिङ गर्नको लागि वाणिज्य अर्को चाहिँ नि मा चाहिँ नि गरिरहेकोहरू व्यापारीहरूले चाहिँ नि विदेशमा लगेर बेचिन्छ भनेपछि जसले व्यापार गरेर बेचिरहेछ उनीहरूले चाहिँ यो सब्सिडाइज पाएको अवस्था छैन किनभने नीति नियममा त्यो नपाउने भयो अनि उद्योगहरूले डाइरेक्ट एक्सपोर्ट नगरेपछि उनीहरूले पनि त्यो पाएको अवस्था छैन हेर्नुहोस् अनि यसको फाइदा कसले लिन्छ भन्दाखेरि यसको फाइदा हाम्रो यो तेलहरू भयो अरू चाहिँ नि इन्डियामा चाहिँ नि पठाएर चाहिँ नि तिनीहरूले चाहिँ नि त्यो सब्सिडाइजको चाहिँ नि एन्टरटेन भइरहेको अवस्था छ हामी ह्यान्डिक्राफ्ट सेक्टरलाई भनेर पनि छुट्याएको कोटा हो तर हामीले लिन सकेको अवस्था छैन त्यसैले अब यसलाई चाहिँ नि हामीले पनि अब यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ मिलाउने त्यो किसिमले कसरी लिने हैन त्यो पनि बुझ्नु पर्यो त्यसलाई चाहिँ नि बिस्तारै हामीले चाहिँ डेभलपमेन्टमा जानुपर्छ यो होइन कि गभर्मेन्टले हामीलाई पटक्कै हेरेको छैन भन्ने म मान्दिनँ हैन गरेको छ टाइममा हामी लबीमा त्यो बनाउनेकोमा जान्छौँ पनि त्यसमा चाहिँ इम्प्रुभमेन्ट भएको छ र यसलाई बिस्तारै गर्नुपर्ने अवस्था चाहिँ छ एउटा के भन्दाखेरि यो हस्तकलालाई मात्र भनेर हेर्ने एउटा चाहिँ निकाय भएन हामीलाई त्यसले गर्दाखेरि पनि अलि अन्यलमा जो चाहिँ नि यो अब यो उद्योग मन्त्रालयमा आउनुहुन्छ हाम्रो क्षेत्र भनेको त उद्योग तथा वाणिज्य मन्त्रालय मेन त्यसमा पर्छ हैन त्यहाँबाट चाहिँ गर्दाखेरि घरेलु भन्ने मात्र चाहिँ शब्द धेरै आउँछ हाम्रो बजेटमा बजेट छुट्याउँदाखेरि पनि घरेलु भन्ने आउँछ अब घरेलु भनेपछि हस्तकला त घरेलुमा पर्छ नै तर सबै चाहिँ नि हस्तकला यो घरेलु गतिविधिहरू नपर्न सक्छ नपर्न सक्छ त्यसले गर्दाखेरि हामीले बजेटलाई पनि हस्तकलामा अलिकति इन्टरटेन गर्न सक्ने अवस्था अहिले आएको छैन अनि घरेलु भनेपछि घरेलु संस्थाहरू पनि छन् तर हस्तकलामा पर्दैन तिनीहरूमा चाहिँ बजेट खर्च भएको देखिन्छ तर नितान्त हस्तकलाले नै भनेर चाहिँ बजेट चाहिँ नछुटेको अवस्थाले गर्दाखेरि हाम्रो अलिकति गभर्मेन्टले चाहेर पनि नभएको अवस्था चाहिँ अलिक क्लियर भयो एउटा मात्र निकाय भयो भने तपाईहरुलाई पनि सजिलो हुन्थ्यो काम अब एउटा चाहिँ या त हुन्छ एउटा यदि उद्योग मन्त्रालयमै हस्तकलाको लागि मात्र एउटा निकाय हैन एउटा मात्र बनाइदिएको भयो पनि अनि हामीले आफ्नो कुराहरू राख्ने ठाउँ पाउँछ त्यहाँबाट भयो भने अलिकति केही हुन्छ कि भन्ने हाम्रो सोच इभन हामी बाहिर गयो भने त हस्तकलाको लागि एउटा मन्त्रालय नै हुन्छ उनीहरूको मिनिस्ट्री नै ह्यान्डिक्राफ्ट मिनिस्ट्री भनेरै हुन्छ हैन त्यसरी चाहिँ नि उनीहरूले डेभलप गर्नको लागि त्यसरी बनाएको हुन्छ हामीले पनि ठाउँ ठाउँमा प्रदर्शन गर्न सक्छौँ नि हस्तकलाहरू त हैन हरेक चाडबाडमा हामी प्रदर्शन गर्न सक्छौँ नेपाली त अब बहुजाति बहुभाषिक बहुसांस्कृतिक चाडबाड 36 को फुलबारी छ सबैको कला संस्कृति छ त्यो बेला पनि हामीले दशैंमा
तिहारमा तीजमा है नेवार जातिहरूको कति पर्वहरू छन् त्यसमा पनि हामीले प्रचार प्रसार गर्न सक्छौँ होला नि त प्रदर्शन गर्न सक्छौँ होला त अब पाटनमा अहिले हेर्ने हो भने बेलुका बिहान कति मान्छेहरू त्यहाँ फोटो खिच्नलाई भिडभाड हामी देख्न सक्छौँ त्यहाँ पनि त केही कुरा हामीले सातामा 1 दिन नभए 2 दिन हैन त्यो प्रदर्शन गर्न सक्छौँ नि अब यो हुन लागेको छ अब त्यसमा सोच्नु पर्यो के अब यो पार्टमा हामी पनि यसलाई चाहिँ सहयोग गर्छौँ अब सोच आएको छ हाम्रो ललितपुर च्याम्बरबाट पनि हाम्रो अध्यक्षले भन्नुभएको छ कि अब पाटनमा अहिले चाहिँ स्टार्टिङमा हप्तामा एकचोटि गरौँ पछि त्यसलाई राम्रो भयो भने त्यसलाई चाहिँ हामी जहिले पनि गर्ने अवस्थामा जान्छौँ सकेसम्म अब नगरपालिका हाम्रो अब ललितपुरलाई चाहिँ वर्ल्ड क्राफ्ट काउन्सिलले चाहिँ नि क्राफ्ट सिटीको घोषणा गरेपछि अब अलिकति नगरपालिकाले पनि यो क्राफ्टलाई चाहिँ डेभलप गर्नुपर्छ भनेर सोच लिएको छ त्यसमा अलि बजेट पनि उहाँले भने स्थानीय सरकारले सपोर्ट गरेछ यस स्थानीय सरकारले चाहिँ सपोर्ट गरेको छ बजेट पनि छ तर यही हो कि हामीले त्यसलाई चाहिँ नि प्रपरली युज अहिले गर्न सकिरहेको छैन कस्तो भन्दाखेरि वर्ल्ड क्राफ्ट काउन्सिलले सिटी घोषणा गर्यो होइन के गर्ने त भन्ने अब सुरुमा अन्यलले भयो नगरपालिकाले के गर्ने भन्ने नि बुझेन यसलाई कसरी हामीले इन्टरनेसनल एरिनामा चाहिँ नि यसलाई प्रमोट गर्ने त्यो नि अलिकति नजानेको जस्तो हामीलाई फिल पाटन त धेरै प्रसिद्ध ठाउँ हो ऐतिहासिक धार्मिक रूपले चर्चित ठाउँ हो विदेशी स्वदेशी पर्यटकहरू कति त्यहाँ आउनुहुन्छ घुम्नलाई हेर्नुस् त हामीले मात्र भन्यो नि इन्टरनेसनल वर्ल्ड क्राफ्ट काउन्सिलले नै हामीलाई रिनाउन्ड गरिसकेको छ हैन उहाँले त विश्वको सूचीमा सम्पदा त्यहाँ कृष्ण मन्दिरहरू पनि छ सम्पदा थुप्रै छ नि त्यहाँ हेर्नुस् त पुनर्निर्माणको काम त भइरहेछ नि है छन् त्यहाँ नेपालको त अलमोस्ट भएकै अवस्था छ सबै भइसक्यो नि छ त्यहाँ त अब अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ तपाईँको सन्देश सुझावहरू के हुन सक्छ अब यही हो कि हामीले महासङ्घमा रहेर चाहिँ नि जुन गर्नुपर्ने कामहरू होइन त्यो हामी अहिले गरिरहेका छौँ त्यो अब हामी देशव्यापी रूपमा नै चाहिँ नि अब गर्ने हामीले सोच लिएका छौँ यो होइन कि हामीले चाहिँ नि अब केन्द्रित रहेर काठमाडौँ भ्यालीकोमा मात्रै चाहिँ नि केन्द्रित नरहिकन सबै 7वटा प्रदेशमा नै हामीले चाहिँ नि सबै चाहिँ नि स्थानीय वस्तुहरूलाई पहिचान गरेर त्यहाँका चाहिँ नि म्याटर्सहरू के छन् त्यो चाहिँ नि पत्ता लगाएर त्यहाँ चाहिँ नि वस्तु विकास गर्नेतर्फ हामी अहिले लागि पर्ने छौँ र यसमा चाहिँ नि अब साथ त सबैको चाहिन्छ नि त्यसमा चाहिँ हाम्रो जिल्ला सङ्घहरूले साथ दिन्छ नि त्यस्तै गरेर वस्तुगत सङ्घहरू पनि हाम्रो छँदैछ सबै मिलेरै सक्रिय रूपमा चाहिँ सबै मिलेरै हात राखेर हातेमालो गरेर हामी अगाडि बढ्ने चाहिँ नि हामी अहिले चाहिँ नि हाम्रो अभियान रहेकोले चाहिँ अब होइन सम्भावना त प्रबल छ यसलाई चाहिँ कसरी जान्ने भन्ने मात्र हाम्रो प्लानिङको मात्र अलिकति कमजोरी हो यस तयारी गर्नु पर्यो त्यसलाई चाहिँ नि बजारमा चाहिँ नि हाम्रो हस्तकलाको चाहिँ नि प्रबल चाहिँ नि सम्भावना छ र नयाँ प्रडक्टहरू नयाँ चाहिँ नि हामीले जुन अब मार्केटलाई चाहिँ नि हेरेर हामीले यदि बनाउन सक्यो भने धेरै राम्रो चाहिँ नि हाम्रो चाहिँ नि रोजगारी सृजना गर्ने अवस्था पनि हामीले चाहिँ नि गर्न सक्छौँ त्यसले गर्दाखेरि हस्तकला क्षेत्रमा निरुत्साही हुनुपर्ने चाहिँ नि अवस्था छैन होइन अब यो कोभिडले होला एकछिन अब अलिकति हुनसक्छ प्रशस्त यसले झन् चुनौतीले अवसर झन् बढिदिन्छ त्यसले चाहिँ नि हामी हस्तकलामा काम गर्नेहरूलाई चाहिँ आँटिनुपर्ने चाहिँ नि अवस्था चाहिँ म देख्दिनँ सानो पुँजीबाट पनि धेरै गर्न सकिन्छ समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँले पनि बिजनेस प्लसमा बोलाएर केही मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद आज हामीले कार्यक्रम विशेष संवादमा हस्तकला महासङ्घका उपाध्यक्ष त्यसै गरी ललितपुर हस्तकला सङ्घका पूर्व अध्यक्ष दिपेन्द्र साक्यज्यूलाई निम्ताएका थियौँ कार्यक्रमबाट म पनि ओजेल पर्छु बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला नमस्ते